एमसीसी फेरि एकपटक तातो बहसको विषय बनेको छ। सामान्य नागरिकदेखि नेता र विज्ञ समेत यसबारे एकमत देखिँदैनन्। कान्तिपुर समाचारमा आज एमसीसीले विभाजित राजनीति, यो अधिवेशनमा पनि एमालेको संसद अवरोध जारी, सदन सुचारू गर्न सभामुखको आदेश, कांग्रेसको आरक्षण कोटामा पहुँचवालाकै वर्चस्व, अनलाइन फारम भरेर पनि झन्झटिलो प्रक्रिया खेप्न बाध्य सेवाग्राहीका पीडाबारे सुवेन्द्र श्रेष्ठले तयार पारेको विशेष सामग्री सहित आज हामीसँग हुनेछन्। ओमिक्रोन तीव्र रूपमा फैलिँदै गर्दा क्रिसमस र नयाँ वर्षका भ्रमण योजना रद्द गर्न WHO को आह्वान अनि प्रदेश 1 का महिला क्रिकेटरको उत्कृष्ट प्रदर्शन लगायतका सामग्री। नमस्कार, अब मुख्य समाचार। एमसीसी को विरोध र समर्थनले राजनीति विभाजित, शीर्ष नेतृत्व नै राजनीतिक दाउपेचमा, सम्झौताका भ्रम र यथार्थबारे विज्ञहरूकै फरक दलिल। पार्लियामेन्टबाट पास हुनुपर्छ भनेर लेखेको छ नि त। पार्लियामेन्टबाट पास नहुँदैन, उहाँले कानुनको सम्झौता पनि गरिसक्नु। त्यो गर्ने उहाँलाई अधिकार कसले दियो? व्यवस्थापिका र न्यायपालिका कमजोर हुँदा विधि सेवा र सुशासन फितलो, संसदमा एमालेको अवरोध कायमै, सर्वोच्चमा पनि कानुन व्यवसायीको विरोध जारी। सरकारी सेवाका अनलाइन फर्म भरेर पनि सेवाग्राही दोहोरो झमेलामा, एउटै निकायको काम गर्न 3 तिर धाउन बाध्य। ओमिक्रोन भेरिएन्ट तीव्र गतिमा फैलिएपछि कडाई र प्रतिबन्ध घोषणा गर्ने मुलुक बढे, क्रिसमस र नयाँ वर्षका भ्रमण योजना रद्द गर्न WHO को आह्वान। र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश 1 ले समूह चरणका सबै खेल जित्यो। आज लुम्बिनी 67 रनले पराजित। 2074 सालमा नेपाल र अमेरिका बीच हस्ताक्षर भएको एमसीसी अनुमोदनका लागि भन्दै 2076 असारमा संसदमा दर्ता भए पनि अहिलेसम्म विरोध र समर्थनको बहसमै अल्झिएको छ। 50 अर्ब रुपियाँ भन्दा बढीको 5 वर्षे एमसीसी सम्झौताबारे जनस्तरदेखि राजनैतिक तहसम्म अलमल र अन्यल देखिन्छ। संसदबाट पारित गरेर कार्यान्वयनमा लगे त्यो राष्ट्रहित विपरीत हुने एकाथरीको दाबी छ भने अर्काथरीले यति धेरै रकम राष्ट्रिय विकासमा लगाउनुपर्छ भन्छन्। अमेरिकी पक्षले संशोधन अस्वीकार गर्नु र परियोजनाको नाममा नेपालमा अमेरिकी कानुन लागू गर्ने योजनासम्मका विषयसँग जोडेर हेरिँदा एमसीसीको भ्रम र यथार्थ के हो त? राष्ट्रिय सरोकारको विषय बनेको एमसीसी संसदबाट पारित गर्ने कि नगर्ने भन्नेमा सत्ता सञ्चालक पक्ष नै एकमत छैन। जनस्तरमा त झन अलमल र अन्यल छ। यो हिन्द प्रशान्त रणनीति आइपीएस मातहत हो वा होइन भन्ने बारे सम्झौतामा हस्ताक्षर भएदेखि नै बहस र विवाद चलिरहेको छ। भदौ 18 मा एमसीसी मुख्यालयलाई नेपाल सरकारले नै त्यसबारे पत्राचार गरेको थियो। जवाफमा त्यस्तो नभएको भनेर आयो। एमसीसी र आइपीएसका विषयसँगै आउँदा आशंका भने पैदा हुँदै आएका छन्। अनुदानको विषय संसदमा अनुमोदन गर्नै पर्ने शर्त अर्को आशंका हो। अमेरिकी कांग्रेसको संस्था हो एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन। त्यो अमेरिकी कांग्रेसले यो सहयोग चाहिँ दिने मुलुकहरूमा ती मुलुकहरूको पनि संसदले पास गर्नुपर्छ भनेर एग्रिमेन्टको प्रोटोटाइप संसारभरि जहाँ पनि यही लागू हुन्छ। अब एसियाबाट मङ्गोलिया, इन्डोनेसिया, फिलिपिन्स, आर्मेनिया जसले यो सहयोग लिए, जो सहयोग प्राप्त गरे, किनकि यो सहयोग त्यत्तिकै प्राप्त गरिँदैन। यो सहयोग प्राप्त गर्नको निमित्त केही योग्यताहरू पुरा गर्नुपर्छ हैन। जसमध्येमा चाहिँ अब अल्प मध्यम आयभन्दा कम भएको मुलुक हुनु पर्यो। सम्झौता संसदबाट अनुमोदन भएपछि थप आवश्यक सहायक कानुन एमसीसीले बनाउने विषय अहिले सबैभन्दा धेरै विवादित छ। यो विषयलाई अन्तर्राष्ट्रिय कानुनको मान्यतासँग जोडेर सामान्य रूपमा पनि अर्थाइएको छ भने उक्त बुदाको संशोधन बिना एमसीसी अघि बढ्न नसक्ने बताउनेहरू पनि कम छैनन्। एमसीसी चाहिँ राष्ट्रको हितमा छ भन्ने लाग्छ मलाई। सेना पनि आउँदैन, जग्गा अधिग्रहण पनि गर्दैन, कुनै नेपालको भूभाग पनि एमसीसीले कब्जा गर्दैन। तर एमसीसीसँग जोडिएका 4-5वटा कुराहरू चाहिँ हेर्नुपर्छ। पहिलो कुरा, अमेरिकाको मनसाय गलत छ कि छैन। 75 वर्ष पुरानो कूटनीतिक सम्बन्ध हो, प्रमाणित भइसकेको छ।
द्विपक्षीय सम्बन्धको विश्वसनीयता, त्यस हुनाले मनसाय उसको गलत छैन। नेपाललाई चाहिँ कब्जा गर्ने हिसाबले एमसिसी ल्याउनु खोजेको भनेर हामीले शङ्का नगरौँ, त्यो व्यर्थको शङ्का हो। तर त्यति भन्दा भन्दै पनि समस्या चाहिँ छ। केमा छ भन्दाखेरि सम्झौताको प्रावधानमा समस्या छ। सम्झौताको प्रावधानमा चाहिँ त्यो व्याख्यान्तर भन्छ नि, विभिन्न खालको व्याख्या हुन सक्ने गरी त्यो मसौदा गरियो। पार्लियामेन्टबाट पास हुनुपर्छ भनेर लेखेको छ नि त। पार्लियामेन्टबाट पास नहुँदैन उहाँले कार्यान्वयनको सम्झौता पनि गरिसक्नुभयो। त्यो गर्ने उहाँलाई अधिकार कसले दियो? यस्ता थुप्रै तपाईँका नमिल्ने कुराहरू, चित्त आँखालाई बिज्ने कुराहरू छन् कि त्यसैले यी कुराहरूको बारेमा हामी दुईवटा मित्र राष्ट्र हौँ। यसको बारेमा चाहिँ सम्झौतामा चाहिँ स्पष्ट नभएका कुराहरू बरु एक्सचेन्ज अफ लेटर्स, चिठीको आदान प्रदान गरेर स्पष्ट गरे पनि राम्रो हुन्छ। जस्तो 1950 को नेपालको सन्धिकै बारेमा पनि त चिठीमा आदान प्रदान भएको थियो नि त। त्यस्तै एक्सचेन्ज अफ लेटर्स पनि गर्न सकिन्छ। एमसिसीका विषयमा सरकारले नै माग गरेको प्रष्टीकरणमा सन् 2017 पछि भएका सम्झौता सार्वजनिक नगरिएको प्रति प्रश्न उठाउँदा एमसिसीले सबै खाले दस्तावेज पारदर्शी हुने जवाफ दिएको छ। सम्झौता भइसकेको भन्दै एमसिसी संशोधनलाई अस्वीकार गरेको अमेरिकाले परियोजनामा पाएको करको छुटको विषय पनि विवादमा छ। नेपाल सरकारले समेत 26% खर्च बेहोर्ने गरी भएको एमसिसी सम्झौता संसदबाट पारित नहुँदै जग्गा अधिग्रहण लगायतका कार्यमा झण्डै 5 अर्ब रुपियाँ खर्च भइसकेको छ। तर राजनीतिक वृत्तमा यो विषय टुङ्गो लाग्न सकेको छैन। मुख्य दल र प्रमुख नेताहरूले नै एमसिसीका यथार्थ र भ्रम तोड्दै मुलुकको हितमा हो कि होइन भनेर साझा धारणा बनाउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विनोद कोजुका साथ सुमन पन्थ र बाबुराम तिमिल सिन्हा, काठमाडौँ। गृहमन्त्री बालकृष्ण खाँडले देशको विकासका लागि एमसिसी सम्झौतालाई अगाडि बढाउनु वर्तमान सरकारको दायित्व भएको बताएका छन्। जनकपुरमा पत्रकारसँग कुरा गर्दै गृहमन्त्री खाँडले एमसिसी मार्फत निशर्त प्राप्त हुने अनुदानबाट सरकारले विद्युत र सडक निर्माण परियोजनाका काम अघि बढाउने जानकारी दिए। एमसिसीका बारेमा नागरिकमा भ्रम छरिएको समेत उनले टिप्पणी गरे। नेपालको विकासका लागि नेपाल सरकारले नै एमसिसी को प्रस्तावलाई चाहिँ अगाडि बढाएको हो र नेपाल सरकार र एमसिसी परियोजनाको बीचमा धेरै वर्ष अगाडि नै सम्झौता भएको हो र त्यो सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व हो। एमसिसी खारेजीको माग गर्दै विभिन्न साना दलहरूले आज काठमाडौँको नयाँ बानेश्वरमा विरोध प्रदर्शन गरेका छन्। राष्ट्रिय स्वाधीनताको रक्षा, एमसिसी सम्झौता खारेज लगायतका माग राखेर विभिन्न वाम निकट पार्टीले संयुक्त विरोध कार्यक्रमको आयोजना गरेका हुन्। एमसिसी राष्ट्रहितमा नभएको र कुनै हालतमा सदनबाट पारित गर्न नहुने उनीहरूको भनाइ छ। हाम्रो चाहना के हो भने संसदमा जाने मान्छेहरूको आँखा खुलुन्, निर्णय गर्ने ठाउँमा उनीहरू छन्। भोलि उनीहरूले जनतामा जानुपर्छ र जनतालाई हामी उचाल्छौँ। तपाईँहरूले पास गर्नुहुन्छ भने तपाईँको चियान खनिन्छ गाउँ गाउँमा। तपाईँहरू राजनीतिक ढङ्गले, मैले भने भौतिक चियान मैले भनेन, राजनीतिक चियान खनिन्छ, तपाईँहरू जिताउने छैन। अहिले उनीहरूले चालबाजी गरेर पास गराउँछ भने ती पास गर्ने मान्छेको नाम टाउकोमा कालो टिको लाग्छ, उनीहरूको नाम कालो अक्षरले लेखिन्छ र जनताले उनीहरूलाई भूत जसरी राख्नुहुन्छ। अहिले संसदवादी पार्टीहरूले संशोधन गर्ने इत्यादि गर्ने या चाहिँ सङ्कल्प प्रस्ताव एउटा पारित गरिदिएर चाहिँ यसलाई चाहिँ लैजाने, महाकाली सन्धि जस्तो लैजाने थुप्रै हरकत गर्न सक्दछन्। तर त्यसलाई नेपाली जनताले परास्त गर्नुपर्छ हैन। उनीहरूले बलजफ्ती एमसिसी पारित गर्छन् भने पनि त्यो लागू हुन त्यति सजिलो छैन, किनकि नेपाली देशभक्त जनताले त्यति सजिलै लागू गर्न दिँदैन। त्यसको एउटा लामो प्रोसेस हुनेवाला छ, लडाइँ हुनेवाला छ, सङ्घर्ष हुनेवाला छ। अमेरिकी सहयोग सम्बन्धी परियोजनालाई लिएर एउटै नेताका फरक फरक अभिव्यक्ति आउने गरेका छन्। एउटै नेताको सत्तामा रहँदा एक थरी त बाहिर रहँदा अर्का थरी भनाइ आउँदा आम नागरिक अन्योलमा परेका छन्। नेताहरूको यस्तै भूमिकाले यो विषय नै दिनदिनै गिजो लिएको छ। यथार्थ के हो भन्ने बाहिर ल्याउने भन्दा पनि के बोल्दा राजनीतिक लाभ हुन्छ त्यही अनुसार अभिव्यक्ति दिँदा भ्रम सृजना हुने गरेको छ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गत असारमा राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै एमसिसीका बारेमा बाहिर अनावश्यक अफवाह फैलाइएको आरोप लगाए। उनले यतिसम्म भन्न भ्याए कि यो विषयमा अध्ययन नै नगरी टिप्पणी हुने गरेका छन्। एमसिसी पढेका मान्छे मैले त्यति भेटिनँ। एमसिसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ, पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो। सत्ताको नेतृत्व गरिरहेको समयमा ओलीले एमसिसी पास गर्नुपर्ने आशयसहित यो भनेका थिए। तर अहिले प्रतिपक्षमा पुगेपछि उनको बोली फेरिएको छ र यसलाई राजनीतिक दाउपेचको विषय बनाएका छन्। पास गर्ने छ भने उसँग 165 छ, गर्छ होला। पास गर्ने छैन भने पनि उसँग 165 छ, गर्दैन होला। हामीसँग कुनै कुरा भएको छैन। उता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एमसिसी परिमार्जन गरेर पास गर्नुपर्ने पक्षमा छन्। उनले संसद विघटनको विरोधमा गरिएको कार्यक्रममा भने एमसिसीका विषयमा नाराबाजी गर्ने रोकेका थिए। एमसिसीका विषयमा माओवादी केन्द्रका अध्यक्ष दाहालको भूमिका स्पष्ट छैन। उनले विषयलाई टुङ्गो लगाउने भन्दा अल्झाइरहने रणनीति अवलम्बन गर्न खोजेको देखिन्छ। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा पनि एमसिसीका विषयमा समय समयमा मौन बस्ने र राजनीतिक वातावरण हेरेर प्रतिक्रिया दिने गरेका छन्। अहिले भने देउबालाई एमसिसी चाँडो पारित गर्न हतार देखिएको छ। आफू प्रधानमन्त्री हुँदा ओलीलाई एमसिसी पारित गर्न जस्तो हतार थियो, अहिले देउबालाई पनि उस्तै भएको छ। संसदमा हुँदो कुरा सुन्नुहोस्, एमसिसी के छैन भने एमसिसीको सम्बन्धमा झुटा प्रचार गरिरहेको छ। यहाँ वर्ल्ड ब्याङ्क छ नि, एडिबी छ नि, उनीहरूको त के छ भने नेपालको कानुन उनीहरूमा लागू हुँदैन, अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। ऋण हो त्यो, यो त अनुदान हो। नेपालको कानुन लागू हुन्छ भने यसमा उनीहरूले भनिसके नेपालको कानुनै एमसिसी भन्दा माथि हुन्छ भनिसक्यो उनीहरूले। एमसिसी पारित गर्नुपर्छ भन्ने जनमत काङ्ग्रेसमा धेरै छ, तर कसरी पास गर्ने भन्ने स्पष्ट पार्न न काङ्ग्रेसले सकेको छ न त प्रधानमन्त्री देउबाले नै। राष्ट्रिय महत्त्वको विषयमा प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले गर्ने हल्का फुल्का टिप्पणीले एमसिसी बारे जनस्तरमा भ्रम मात्र सिर्जना गरेको छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। व्यवस्थापिका संसद प्रभावकारी हुन नसकेको 1 वर्ष भइसक्यो। दलीय दाउ पेचको मारमा परेको प्रतिनिधि सभाको आजको बैठक पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधले नियमित चल्न सकेन। संसदको बैठक सुरु हुनासाथ एमाले सांसदहरूले नाराबाजी सहितको विरोध गरेका हुन्। निरन्तर संसद अवरुद्ध हुँदा जनताका मुद्दा उठाउन सांसदहरूले नपाएको भन्दै सभामुखले सदन सुचारू गर्न सहयोगका लागि आग्रह गरेका थिए। मान्य सदस्यहरू नेपालको संविधान सभाको नियमित प्रक्रियामा प्रवेश गरी आफ्ना असहमतिहरूलाई राख्न अनुरोध गर्दछु। विरोधकै बीच आजको बैठकले फौजदारी कसुर सम्बन्धी र यौन हिंसा विरुद्धको केही ऐन संशोधन गर्ने अध्यादेश पारित गरेको छ। सत्तापक्ष र विपक्षी सांसदहरूले संसद अवरोधको विषयमा आरोप प्रत्यारोप गर्न भने छाडेका छैनन्। सदन अवरोध गर्ने खालको एजेन्डा, त्यो खालको इस्यु चाहिँ होइन। यो उहाँहरूले चाहिँ एउटा अब किन यस्तो भएको छ हामी पनि बुझ्न सकिरहेका छैनौँ। तर यसले चाहिँ अन्ततः राजनीतिक दलहरूलाई र स्वयं नेकपा एमालेलाई पनि राम्रो गर्दैन। अलिकति अथोरिटेरियन खालको मतलब प्रवृत्ति पछिल्लो कालमा एमालेमा देखा परेकै छ। सत्तापक्ष चाहिँ प्रतिपक्षसँग वार्ता गर्ने मुडमा छँदैन, पेलेरै जाने खालको मुडमा देखिन्छ। त्यसो भने हामी पनि संसदको अवरोध कायमै रहन्छौँ र संसद चाहिँ हेर्दाखेरि सारमा तपाईँ रूपमा चाहिँ प्रतिपक्षी दलले अवरोध गरेको देखिन्छ, तर सारमा संसदको अवरोध सत्तापक्षले गरिरहेको छ। एमाले आफूले कारबाही गरेको माधव कुमार नेपाल सहितका 14 जना सांसदलाई सभामुखले कारबाही नगरेको भन्दै संसदको भदौमा सुरु 9औं अधिवेशनदेखि यता सधैँ अवरोध गर्दै आएको छ। जबकि निर्वाचन आयोगले नेता नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई नयाँ दलको मान्यता दिइसकेको छ। एकीकृत समाजवादीकै विषयलाई लिएर एमाले सर्वदलीय बैठकमा समेत सहभागी हुन नमान्दा संसद मात्रै होइन राष्ट्रिय सरकारका विषयमा समेत एकमत हुन सकेको छैन। उता राज्यको अर्को अङ्ग न्यायपालिका समेत लयमा छैन। एकातिर प्रधान न्यायाधीशको राजीनामा मागेर कानुन व्यवसायी 2 महिनादेखि आन्दोलनमा छन्, अर्कोतिर न्यायालय सुधारको महत्त्वपूर्ण खुड्किलो मानिएको पेशीमा गोला प्रणाली कार्यान्वयन भए पनि स्वयं न्यायाधीशहरूले प्रधान न्यायाधीशसँग बेन्च सेयर गर्न मानिरहेका छैनन्।
प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आएको नेपाल बार एसोसिएसनले कार्तिक 14 गतेदेखि थालेको आन्दोलन अहिले पनि जारी छ। प्रधान न्यायाधीश जबराकै कारण न्यायालयमा भ्रष्टाचार, विकृति र विसङ्गति मौलाएको आरोप लगाउँदै कानुन व्यवसायीले उनलाई हटाउन दलहरूलाई आग्रह गर्न छाडेका छैनन्। हामी सत्यको पछाडि हामी लडिरहेका छौँ। त्यसैले गर्दा सत्यको पछाडि लड्नेको आवाज कहिले मर्दैन, त्यो सधैँ जीवन्त रहन्छ। जबसम्म हाम्रो माग पुरा हुँदैन हाम्रो आन्दोलन जारी रहन्छ। प्रधानमन्त्रीदेखि लिएर प्रतिपक्ष दलको नेता सबैका जो संसदका नेताहरूलाई हामीले दिइसकेका छौँ। उहाँहरूले यो विषयमा आफ्नो निर्णय गर्नुपर्दछ। यो मुखदर्शक भएर बस्नु भनेको न्यायपालिकालाई भ्रष्टाचारमा तुल्यमा दबाइराख्ने उहाँहरूको उद्देश्य हो भने त्यही अनुसार भन्नु पर्यो, होइन भने न्यायपालिकालाई भ्रष्टाचार मुक्त न्यायपालिका बनाउनको लागि उहाँहरूले पहल गर्नुपर्दछ। ब्रेकपछि स्वागत छ। राज्यका हरेक निकायमा सबै समुदायको समान सहभागिता होस् भनेर संविधानले आरक्षणको व्यवस्था गरेको छ। सोही अनुसार राजनैतिक दलहरूले पनि तल्लो तहदेखि केन्द्रीय समितिसम्मै सबै क्षेत्र र समुदायको प्रतिनिधित्व हुने व्यवस्था गरेका छन्। तर नेपाली कांग्रेसको 14औं महाधिवेशनको आरक्षण कोटामा पहुँचवाला र यसअघि विभिन्न पदमा पुगेकाहरूकै वर्चस्व देखिएको छ। सर्वोच्च अदालतले एउटै व्यक्तिले प्राप्त गर्ने भन्दा पनि अवसर नपाएर पछाडि परेका वर्ग, जात र समुदायलाई माथि उकास्न एकपटक दिइने अवसरको रूपमा आरक्षणको व्याख्या गरेको छ। सकारात्मक विभेदका नाममा एउटै व्यक्तिले पटक पटक अवसर पाउन नसक्ने टिप्पणी पनि अदालतले गरेको छ। तर नेपाली कांग्रेसको 14औं महाधिवेशनमा आरक्षण कोटाबाट निर्वाचित भएकाहरू अधिकांश पटक पटक अवसर पाएकाहरू छन्। महिला खुल्लातर्फ 9 केन्द्रीय सदस्य निर्वाचित भएकोमा पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आर्जु राणा समेत छन्। त्यस्तै डिला सङ्ग्रौला, पुष्पा भुसाल, अम्बिका बस्नेत, ईश्वरी नेउपाने, सरिता परसाई, रमा कोइराला पौडेल, सुशीला ढकाल आचार्य र रङ्गमती साई केन्द्रीय सदस्यमा निर्वाचित भएका छन्। उनीहरू प्राय सबै पुरानै अनुहार र राज्यका विभिन्न ओदाहामा बसेर काम गरिसकेका हुन्। त्यति मात्र होइन, संसारको अर्बपतिको सूचीमा परेका विनोद चौधरी मधेसी क्लस्टरबाट केन्द्रीय सदस्यमा प्रतिस्पर्धा गरे। मधेसी कोटाबाटै अजय कुमार द्विवेदी, पवन कुमार सारडा, सुशील नाहटा पनि प्रतिस्पर्धामा उत्रिए। उनीहरू पनि सर्वोच्च अदालतले दिएको आरक्षणको कोटामा नसमेटिने व्यक्ति हुन्। 8 क्लस्टरबाट महामन्त्रीमा निर्वाचित भएकाहरू पनि उच्च प्रोफाइल भएका नेताहरू नै छन्। जसलाई आवश्यकता छ उनीहरूसम्म यो चेतना नै पुगेको छैन कि हामीले पनि त्यहाँ आरक्षण पाउँछौँ भनेर। जसलाई चेतना छ, जसलाई आरक्षणको आवश्यकता नै छैन, उनीहरू चाहिँ जो जातिको नाउँमा अथवा क्षेत्रको नाउँमा त्यो आरक्षणको फाइदा उठाइरहेका छन्। जसले गर्दा जसलाई साँच्चीकै आवश्यकता छ उनीहरू चाहिँ त्यो पहुँचमा पुगिरहेका छैनन्। त्यसैमा त अब अपाङ्गको अपाङ्गै पर्नु पर्यो, महिलाको महिला नै। अनि अब जस्तै अल्पसङ्ख्यकको मान्छे हुन्छ, पहुँच नभएको मान्छे, त्यस्तोलाई आरक्षण दिए पनि राम्रो हुन्छ जस्तो लाग्छ। अहिलेसम्म जो संविधानमा लेखेको कानुन हिसाबले चल्दैन, त्यही पहुँचवालेको नेताहरूको जसको पहुँच ठुलो छ त्यसैले पाइराखेको छ। काङ्ग्रेसमा पदाधिकारीमा 2 जना बाहेक सबै नयाँ छन्। तर केन्द्रीय सदस्यमा भने चर्चामा रहेका र प्रभावशाली व्यक्तित्वकै सहभागिता बढी देखिएको छ। हामीले प्रक्रिया अवरुद्ध गर्नु हुँदैन, यो आफै हुन्छ, यो स्वतः हुन्छ। अनि भएन भने 2 चक्र 3 चक्र पुरा गर्दा पनि भएन भनेदेखि त्यसमा हामीहरू सोच्न सक्छौँ। त्यसमा विभिन्न प्रणालीहरू छन्, त्यो प्रणालीहरूमा हामी अनि त्यहाँबाट चाहिँ अब यसले चाहिँ काम गरेन है भनेर भन्न सकिन्छ। आजै यो बेला भएको छैन। संविधानले पिछडिएको वर्ग र समुदाय पनि राज्यका विभिन्न पदमा पुग्न सहज होस् भनेर आरक्षणको व्यवस्था गरेको हो। तर त्यो आरक्षण पहुँचवालाका लागि मात्रै सीमित हुँदा वास्तविक समुदाय राज्यको मूल धारमा आउन सकेको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ पर्वतराज घिमिरे, काठमाडौँ। प्रविधिले हरेक जसो काम अनलाइनबाटै गर्न सकिने बनाएको धेरै भइसक्यो। मोबाइलमा अटाएका सुविधा जीवन पद्धति जस्तै भएका छन्। तर आम नागरिकसँग कर असुलेर सेवा दिँदा पनि राज्यका अधिकांश संयन्त्र भने पुरातन शैलीमै छन्। अनलाइन फारम भरेपछि समेत कागजात बोकेर घण्टौं लाइन बस्नुपर्छ।
आधुनिक सेवाका नाममा दोहोरो शास्तिले सेवाग्राही हैरान छन्। मंगलबार बिहान 11 बजे राष्ट्रिय परिचय पत्र विभाग पुग्दा भोजराज अधिकारी आफ्नो परिचय पत्र नम्बर लिन लाइनमा भेटिए। पैसा तिरेर साइबरबाट अनलाइन फर्म भरेका उनी त्यही कागजात प्रमाणित गर्न फेरि लाइन बस्नु परेको हो। एकदमै त्यो फन्डै मिलेको छैन, फन्ड त्यति फन्ड होइन त्यो। अब अहिले नयाँ फन्ड ल्याएको छ जसमा यो अधिकारी नै अनै भन्न नमिलेर यो बल्ल बल्ल यो त्यही पनि एउटा ठाउँमै गएर यहीँ आएर गरेको। यसको लागि पनि फेरि एक दिन वेस्ट भएको। उनी जस्तै धेरै सेवाग्राहीको बाध्यता यस्तै छ। पछिल्लो समय सरकारी कार्यालयहरूले तामझामका साथ आधुनिक र विद्युतीय प्रणालीबाट सेवा प्रदान गर्ने भन्छन्। राहदानी, यातायात, शिक्षक लाइसेन्स, लोकसेवा, कम्पनी रजिस्ट्रार लगायत थुप्रै सरकारी कार्यालयमा विद्युतीय सेवा छ। तर अनलाइन फर्म भरेर प्रमाणित गरी काम फत्ते गर्न भने फेरि लाइन बस्नुपर्छ। कतै त ठेलमठेल र झन्झट झन बढी हुन्छ। एक गते जाँदा फेरि उनीहरूले यसरी फर्म भर्नुपर्छ, अनलाइन ई पासपोर्ट भन्यो, तर के त्यो नम्बर नभएसम्म त हुँदैन नि त। उनीहरूले त्यो भन्दैन, गयो अनलाइन फर्म भर्यो तर उनीहरूले हुँदैन भने त्यो एकचोटि भर्यो अनि आज एकचोटि, अब फेरि यसपछि अझ एकचोटि भर्नुपर्छ अनि त्यसको लागि फेरि वेट गरेर अनि त्यसपछि के हुन्छ थाहा हुन्छ। फोटो खिचेर अब कि यहाँ त्यही परिचय पत्र बनाउन भनेर यहाँ आउनुपर्ने रहेछ क्या। मालपोत र नापी राजस्व वैदेशिक रोजगार विभाग लगायत कार्यालयमा सञ्चालित अनलाइन सेवाले केही हदसम्म प्रशासनिक काम सहज बनाए पनि सेवाग्राहीलाई भने खर्च र काम दोहोरो भइरहेको छ। कतै त कागजात प्रमाणित गर्दा झन झमेला हुन्छ। छिटो छरितो सेवा दिने सरकारी नारा र अनलाइन पद्धति कार्यान्वयन बीच तालमेल हुन नसक्दा आम नागरिकले सेवाको अनुभूति पाउन सकेका छैनन्। एउटा लाइसेन्स दिनलाई पनि हेर्नुहोस् त 2 वर्ष 3 वर्षसम्म कुरिराख्नुपर्छ भने के अनलाइन सेवा भन्नु त त्यो बेकार जस्तो भयो। त्यस्तै किसिमले यो पासपोर्ट बनाउनेमा त्यत्तिकै झन्झट छ। त्यो लाइनहरू जुन हामीले हेर्ने हो भन्दाखेरि जनतालाई कसरी सुख हुन्छ, सहेल कसरी हुन्छ भनेर बरु अलिकता एक्सटेन्सन, सर्भिस एक्सटेन्सन गरेर पनि त्यो कुराहरू दिन सक्छौँ के। यदि अनलाइन हामीले चाहिँ त्यो काम प्रभावकारी ढङ्गले गर्न सक्दैनौँ भने सर्भिस एक्सटेन्ड गर्नुहोस् न त। आधुनिक र विद्युतीय सेवाको लक्ष्य कागजपत्र बिनै सेवा दिने हुनुपर्ने हो। अनलाइन फर्म भरेपछि आफूले त्यसको प्रतिउत्तर समेत विद्युतीय माध्यमबाटै तत्काल पाउने सुविधा भए कम्तीमा लाइन बसेर समय नष्ट त गर्नु पर्दैन थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुपेन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मेलम्ची खानेपानी आयोजनाको पुनर्निर्माण छिटो सक्न के गर्नु पर्ला? ए, योजना बनाएर काम गर्ने, बी, बजेट अभाव हुन नदिने र सी, समन्वय प्रभावकारी बनाउने। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, योजना बनाएर काम गर्नेमा 65%, बी, बजेट अभाव हुन नदिनेमा 13% र सी, समन्वय प्रभावकारी बनाउनेमा 22%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, अनलाइन प्रणालीलाई व्यवहारिक र सहज बनाउन के गर्नु पर्ला? ए, दोहोरो प्रक्रियाको अन्त्य, बी, सेवा विस्तार र सी, प्रविधिको पहुँच। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले पर्यटन प्रवर्धन गर्ने प्रतिबद्धता जनाउँदै आएको छ, तर एउटै ठाउँ घुम्न समेत पर्यटकले दोहोरो शुल्क तिर्नु परेको छ। सङ्घ र स्थानीय तहबीच समन्वय नहुँदा काठमाडौँको बसन्तपुर दरबार स्क्वायर भ्रमण गर्न आउने पर्यटकसँग दोहोरो शुल्क उठाइने गरेको हो। यसले पर्यटन क्षेत्रमा नकारात्मक सन्देश गएको छ। पुरातत्व विभाग र काठमाडौँ महानगरपालिका बीच समन्वय नहुँदा काठमाडौँको बसन्तपुर पुग्ने पर्यटकले दोहोरो शुल्क तिर्नु परेको छ। बसन्तपुरका सम्पदा अवलोकनका लागि विभाग र महानगरपालिकाले अलग अलग शुल्क उठाउन थालेका छन्। 2076 चैतसम्म यहाँ पुग्ने सार्क राष्ट्रका पर्यटकले 150 र अन्य राष्ट्रबाट आएकाले 750 रुपियाँ तिर्नु पर्थ्यो, जसमा सार्क राष्ट्रका पर्यटकबाट उठाएको मध्येबाट 50 रुपियाँ र अन्य राष्ट्रका पर्यटकबाट उठाएको मध्ये 250 गरेर महानगरले पुरातत्व विभागलाई उपलब्ध गराउँदै आएको थियो। तर 2077 सालमा महानगरले पुरातत्व विभागसँग सल्लाह नै नगरी 750 को टिकट शुल्क बढाएर 1000 बनायो। त्यति मात्र होइन, सम्झौताको वास्तै नगरी पुरातत्व विभागलाई रकम समेत दिन छाड्यो। अब कोभिडको कारणले कम भएको, हाम्रो चाहिँ आय स्रोतमा कम भएको कारणले चाहिँ उहाँहरूको चाहिँ हामीले राजस्वलाई चाहिँ हामीले त्यहाँ पठाउन सकेनौँ।
र हाम्रो त्यो सीमित आय स्रोतको चाहिँ अहिले बसेर हाम्रो जुन चाहिँ सम्पदा भूकम्पको चाहिँ उसमा चाहिँ ढक्कले चाहिँ क्षति भएको चाहिँ मूर्त सम्पदाहरूलाई हामीले बनाउने क्रममा त्यसमा पनि हामीले लगानी गर्नु पर्यो। 2068 सालमा हनुमानढोका विकास समिति र काठमाडौँ महानगरपालिका बीच एकद्वार प्रणालीबाट टिकट सञ्चालन गर्ने र सम्झौता अनुसार रकम बाँड्ने सहमति भएको थियो। महानगरले कोभिडका कारण आम्दानी घटेर पुरातत्वलाई रकम दिन नसकेको भनिरहँदा यता हेरचाह अड्डाले भने 2076 अघिकै लगभग 3.5 करोड रुपैयाँ नदिएको आरोप लगाइरहेको छ। विदेशी पर्यटकको लागि पनि रु 300 रुपियाँ लिने भनेर हामीले एउटा बाध्यकारी अवस्थामा यो निर्णय गर्नु पर्या हो। यो हाम्रो रहरले गरे होइन र मैले नगरपालिकालाई जानकारी पनि गराएको छु। हाम्रो रकम हामीलाई उपलब्ध हुने बित्तिकै हामी विदेशीहरूको लागि हामी पनि चाहदैनौँ दोहोरो व्यवस्था होस् भनेर। महानगरले रकम नदिएपछि पुरातत्व विभागले पनि बाह्य पर्यटकका लागि असोज 1 गतेदेखि हनुमानढोका प्रवेश गर्न छुट्टै 300 शुल्क लिन थालेको छ। यसअघिसम्म पर्यटकले एकपटक टिकट लिएपछि दरबार स्क्वायर परिसर र सङ्ग्रहालय घुम्न पाउँथे। तर यी दुई संस्था बीचको विवादका कारण पर्यटकले अब सङ्ग्रहालय घुम्न छुट्टै 300 रुपैयाँ तिर्नुपर्छ। यसो हुँदा पर्यटकले झन्झट मान्ने गरेको टुरिस्ट गाइडको अनुभव छ। होइन, एकपल्ट टिकट काटिसकेपछि फेरि पनि टिकट काट्नु पर्ने भनेर अलिकति ऊ चाहिँ निराश हुन्छ है। अब त्यो निराश हुन्छ, दुईपल्ट टिकट काटेर कहाँ जाने भन्ने जस्तो बनाउँछ तिनीहरूले होइन। अनि त्यही भएर उनीहरूले प्रायः जसो भित्र जान नै मान्दैन। व्यवस्थापकीय निकाय बीचकै झै झगडाले अन्तर्राष्ट्रिय जगतमा नेपालको नराम्रो सन्देश प्रवाह हुने देखिँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सृजना बास्तोला, काठमाडौँ। अर्थ र विकास। उद्योगी र किसान बीच कुरा नमिल्दा उखुको समर्थन मूल्य तोक्न ढिलाइ भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा लगातार 2 दिनसम्म भएको छलफलमा किसानले अनुदान बाहेक 615 रुपियाँ प्रति क्विन्टल समर्थन मूल्य तोक्न माग गरेका छन्। उद्योगीहरूले भने शर्तसहित प्रति क्विन्टल 520 रुपियाँसम्म तिर्न तयार रहेको बताएका छन्। दुवै पक्षको कुरा मिल्न साथ समर्थन मूल्य तोकिने मन्त्रालयका प्रवक्ता प्रकाश सञ्जेलले जानकारी दिए। सरकारले यसपटक किसानलाई समयमै उखुको बक्यौता भुक्तानीको सुनिश्चितता खोजेको छ। सरकारले उखुमा किसानलाई प्रति क्विन्टल 65 रुपियाँ अनुदान दिँदै आएको छ। भएका जहाज चलाउन नसकेको नेपाल वायु सेवा निगमले नयाँ जहाज किन्न 15 अर्ब रुपियाँ माग गरेको छ। वायु सेवा निगमको निरीक्षणमा पुगेका पर्यटन मन्त्री प्रेमबहादुर आले समक्ष निगमले आन्तरिक र बाह्यतर्फ उडान थप्न भन्दै 15 अर्ब माग गरेको हो। मन्त्री आलेले भने व्यावसायिक योजनासहित प्रस्ताव पेश गर्न सुझाव दिएका छन्। अहिले आन्तरिकतर्फ नेपाल वायु सेवा निगमको बजार हिस्सा 3% भन्दा कम छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश 1ले समूह चरणमा 100% नतिजा निकालेको छ। उसले आज भएको खेलमा लुम्बिनी प्रदेशलाई 67 रनले पराजित गर्यो। यो सँगै प्रदेश 1 समूह 1 को विजेता र लुम्बिनी उपविजेताका रूपमा सेमिफाइनल प्रवेश गरेका छन्। धनगढी स्थित फाप्ला मैदानमा टस जितेर ब्याटिङ गरेको प्रदेश 1ले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 114 रन बनाएको थियो। कप्तान रुबिना छेत्री 15 रन बनाउँदै पहिलो विकेटका रूपमा आउट भएकी थिइन्। काजल श्रेष्ठले 40 र अप्सरी बेगमले अभिजित 44 रनको योगदान गरिन्। नेरी थापा, सरस्वती पुन र मधु ऋषिले 1-1 विकेट लिए। जवाफमा लुम्बिनीले 20 ओभरमा 9 विकेटको क्षतिमा 47 रन मात्र बनाउन सक्यो। कुनै पनि खेलाडीले दोहोरो रन जोड्न सकेनन्। सरस्वती र नितु भण्डारीले 9-9 रन बनाएका थिए। नेरी 1 रनमा पभिलियन फर्किन्। रुबिनाले 3 र एलिसा कडारियाले 2 विकेट लिएपछि लुम्बिनीको पारी ध्वस्त भएको थियो। सङ्गीता राईको नाममा 1 विकेट रह्यो। यसै समूहको अर्को खेलमा बागमती प्रदेशले सान्तोना जित हात पारेको छ। समूहको अन्तिम खेलमा बागमतीले कर्णालीलाई 79 रनले पराजित गरेको हो। टस जितेर ब्याटिङ गरेको बागमतीले 20 ओभरमा 6 विकेटको क्षतिमा 103 रनको योगफल बनाएको थियो। कञ्चन श्रेष्ठले 47 रन बनाइन्। जवाफमा कर्णाली 18 ओभर 3 बलमा 51 रनमा अल आउट भयो। लक्ष्मी रिमाले सर्वाधिक 14 रन बनाएकी थिइन्। बिपिसा शाही र आरती बिडाडीले 3-3 विकेट लिए। कर्णाली जितविहीन रह्यो।
अब जनताको आवाज। महिला क्रिकेट खेलाडीले एकदमै कम घरेलु प्रतियोगिता खेल्ने अवसर पाउँछन्। अहिले धनगढीमा भइरहेको प्रधानमन्त्री कपमा विभागीय टोली एपीएफ क्लब र 7 प्रदेशबीच प्रतिस्पर्धा भइरहेको छ। अधिकांश टिमको प्रदर्शन फितलो छ। पुरुषको यही प्रतियोगिता 50 ओभरको हुन्छ, तर महिलाको 20 ओभरमा खेलाइन्छ। आज हामीले सहभागी खेलाडी र प्रशिक्षकलाई सोधेका छौँ, महिला क्रिकेटको स्तर बढाउन के गर्नु पर्ला। जनताको आवाज। गेमहरू हुनु पर्यो, एक्सपोजर हुनु पर्यो। स्कुल लेभलहरू पनि स्कुलबाट नि हामीले केही स्कुल स्तरका गेमहरू गऱ्यो भने महिला क्रिकेटलाई भनौँ न केही सहयोग हुन्थ्यो कि। पुरुषहरूको धेरै गेमहरू भइरहेको हुन्छ, त्यसरी महिलाहरूको हुँदैन। बढी से भन्दा बढी चाहिँ प्रतियोगिता हुनु जरुरी छ। जति प्रतियोगिता भयो सबै जिल्लाहरू समेटेर चाहिँ प्रदेशहरू मार्फत चाहिँ नि खेलको विकास गर्न सक्षम हुन्छ। प्रदेश क्षेत्र सरकारले पनि हामीलाई सहयोग गर्नुपर्थ्यो। अब जस्तो नेसनल टुर्नामेन्ट अब 2 वर्ष 1 वर्षमा भएर मात्रै महिला क्रिकेटरहरू डेभलप हुँदैन। सबैभन्दा पहिलो कम्ती एसोसिएसनहरूलाई चाहिँ के गर्नु पर्यो भनेदेखि अन्तर्मावि जस्ता प्रतियोगिताहरू केनले चाहिँ कम्तीमा पनि यो प्रतियोगितामाथि नै अलिकति मध्य राखेर चाहिँ अगाडि बढ्नु पर्यो, तब मात्रै खेलाडी उत्पादनको लागि अलिक सहज हुने हुन्छ। नेसनलहरूदेखि लिएर जिल्लाहरूमा पनि एकदम धेरै म्याचेसहरू चाहिँ हुनुपर्छ। गेमहरू भनेको जति एक्सपोज पाइन्छ, आई थिङ्क जति हामीले चाहिँ नेटमा गर्छौँ त्योभन्दा बढी म्याच एक्सपोज चाहिन्छ, म्याच एक्सपिरियन्स चाहिँ चाहिन्छ होइन, म्याच कसरी खेल्ने। वर्षमा एउटा मात्र गेम हुन्छ, त्यो गेम कुरेर बसेर अब बाँकीको 9 महिना 12 महिना के अरे 10 महिना हामी कुरेर बस्छौँ होइन। फ्यामिली हो, केटी मान्छेलाई उसै पनि खेल्न दिनु हुँदैन, तर सरकारले एटलिस्ट वर्षमा धेरै नभए पनि 3 देखि 4 वटा गेम गराइदिनु भयो भने चाहिँ ग्रासरुटको प्लेयरहरूले पनि मौका पाउँछ। म्याचेसहरू चाहिँ अझै धेरै गर्ने है। पहिलाको भन्दा अहिले चाहिँ म्याचेसहरू पनि धेरै भइरहेको छ नि त पहिला भन्दा अहिले चाहिँ, अनि त्यही म्याचेसहरू गराउने। ग्रासरुट लेभलमा जुन इन्टर स्कुल प्रोग्रामहरू हुन्छ, अब तपाईँको ट्यालेन्ट हन्ट प्रोग्रामहरू चाहिँ हुनु पर्यो। जिल्लाले चाहिँ इनिसिएटिभ लिनु पर्यो, स्कुल छरसँग कोअर्डिनेट गर्नु पर्यो। अब त्यो प्रोग्राम चाहिँ क्यानले चाहिँ प्रदेश र जिल्लालाई चाहिँ पठाउनु पर्यो। प्र्याक्टिस त हरेक दिन गरेर हुन्छौँ होइन हामी, तर म्याचेस भएन भने त त्यो प्रेसरमा खेल्ने बानी हुँदैन। सो जति सक्यो म्याचेस धेरै भयो भने चाहिँ आई थिङ्क नेपाल क्रिकेट पनि अझै अघि बढ्छ। हाम्रो चाहिँ म्याच एकदम कम खेलाउनुहुन्छ अनि एक्सपेक्टेसन चाहिँ हाई राख्नुहुन्छ क्यान या भनौँ न जिल्ला सबैले। कास्की जिल्ला टेनिस सङ्घका प्रदीप खड्का प्रथम प्रधान सेनापति लन टेनिस प्रतियोगिताको च्याम्पियन बनेका छन्। आर्मी मुख्यालय भद्रकालीको टेनिस कोर्टमा आज भएको फाइनलमा उनले रूपन्देहीका ऋतिक राणालाई 2-0 को सोझो सेटमा हराउँदै उपाधि जितेका हुन्। प्रतिस्पर्धात्मक बनेको पहिलो सेट प्रदीपले 7-5 ले जित्दा दोस्रो सेट सहजै 6-1 ले आफ्नो बनाए। यस्तै महिलातर्फको फाइनलमा एपीएफकी सलोनी तामाङले एपीएफकै सर्वाङ्गी तामाङलाई 2 सेटमा हराएर उपाधि जितिन्। उनले 6-2, 6-1 को सहज जित दर्ता गरेकी हुन्। विजेताले 50,000 तथा उपविजेताले 25,000 पुरस्कार प्राप्त गरे। यस्तै पुरुष डबल्सतर्फ आर्मीका जितेन्द्र परियार र प्रणव खनाल विजयी भए भने सोही विधाको महिलातर्फ एपीएफका सलोनी र सर्वाङ्गी च्याम्पियन बने। विजेताले 40,000 प्राप्त गरे। 35 वर्षमाथिको सिङ्गल प्रतिस्पर्धामा आर्मीका जितेन्द्र परियार पहिलो बने। सोही उमेर समूहको डबल्समा निमा लामा र सुमित मैनालीले उपाधि जितेका छन्। भेटरान्स 45 वर्षमाथिको प्रतिस्पर्धामा आर्मीका चन्द्र शाही तथा सोही विधाको डबल्समा काठमाडौँका कृष्णराज घले र महेश श्रेष्ठले उपाधि जिते। काठमाडौँ टिम च्याम्पियनसिप ब्याडमिन्टन प्रतियोगितामा कुमारी ब्याङ्क र नेपाल विद्युत प्राधिकरणले विजयी सुरुवात गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आजदेखि सुरु प्रतियोगितामा कुमारीले कान्तिपुर पब्लिकेसनलाई 3-0 ले पराजित गर्यो। प्राधिकरणले आइएमई ग्रुपलाई 3-2 ले हरायो। कान्तिपुरका सुजन कृष्ण ताम्राकार मेन सिङ्गल्समा कुमारीका सुदीप सेडाईसँग 21-18 र 21-19 ले पराजित भए। महिलातर्फ सम्झना शर्मा सुनयना मुखियासँग 21-9, 21-11 ले पराजित भइन्। यस्तै मेन्स डबल्समा कान्तिपुरका सुशील कुमार रावल र महेश वारको जोडी विक्रम निरौला र निरज राईको जोडीसँग 15-21, 25-27 ले पराजित भए। समूह बी तर्फ प्राधिकरणले पुनरागमन जित निकाल्यो। पुरुष एकलतर्फ र महिला एकलमा पराजित प्राधिकरणले त्यसपछिका 3 वटै डबल इभेन्ट्समा जित निकालेको हो। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।